हेलो अस्सलाम वालेकुम नमस्ते सबैजनालाई सन्चै आरामै हुनुहुन्छ होला क्यारे तपाईँलाई आज मैले टिसिएम किट सिकाउन कोसिस गरिरहेको छु टिसिएम किट कसरी फिट गरिन्छ जिएमसीको भनेर यो चाहिँ टिसिएम भयो यो टिसिएमको टुल्सहरू भयो किटहरू त्यो रबरको लागि स्पेसल दिएको हुन्छ अनि टिसिएम राम्रोसँग सफा गर्ने पहिले त्यसपछि ग्रिज हालेर होलमा राम्रोसँग क्लियर पाराले सफा गर्ने होल अलि स्मुथ बनाउने किनभने लेन्स हाल्दाखेरि चाहिँ अलि ध्यान दिनुपर्छ र यसै गरी यो चाहिँ प्लास्टिक आउँछ टिसिएमको तलपट्टि त्यो हाम्रो लेभल बराबर हुनुपर्छ नि त त्यो लेन्सको त्यो भएर चाहिँ प्लास्टिक आएको हुन्छ प्लास्टिक हालिसकेपछि टिसिएमको लेन्स हाल्ने लेन्स चाहिँ हार्ड प्लास्टिक हुन्छ त्यो चाहिँ अलि ध्यान दिएर हाल्ने किनभने टेढो भयो बाँध्यो भने चाहिँ लिक हुने सम्भावना बढी हुन्छ र त्यसै गरी 4 पिस हुन्छ एउटा टिसिएममा 4 पिस हालिसकेपछि चाहिँ रबर हाल्ने प्रोसेस हुन्छ रबरको लागि स्पेसल टुल्स बनाइएको हुन्छ त्यो टुल्सले चाहिँ रबरलाई राम्रोसँग थिचेर हाल्नुपर्छ है त्यो चाहिँ रबर चाहिँ एकदम ख्याल गर्नुपर्छ ड्यामेज भयो भने तपाईँको त्यो टिसिएम लिक गर्छ